आहा होय आहा होय आहा होय आहा होय आहा होय आहा होय सुरता हो कि माया हो जन्झुरो झुरो भो सन्काइदेऊ कि लेखिदेऊ भन्देऊ के कुरो हो आहा होय आहा होय आहा होय आहा होय आहा होय आहा होय सुनाइदेऊ कि लेखिदेऊ नाम तिम्रो बाँसै कोरेर चढाउला देउरालीमै फुलपाती सोरेर आहा होय आहा होय आहा होय आहा होय आहा होय आहा होय नमस्ते, मेरो नाम चाहिँ सङ्गम लैटेल। म टेम्केमायोङ गाउँपालिका भोजपुरबाट अनि हाल चाहिँ म अहिले काठमाडौँ बसिरहेको छु। अनि यहाँनिर चाहिँ म पढाइको सिलसिलामा र सङ्गीत सिक्न भनी काठमाडौँ आएको थिएँ। अनि यति बेला मेरो पढाइ कन्टिन्यू भइरहेको छ। म अहिले आइटी पढ्दैछु अनि सङ्गीत पनि म सिकिरहेको छु। अनि अहिले चलिरहेको पब्लिक सिङ्गिङ च्यालेन्जमा पनि त्यसलाई दिनानुदिन आफ्नो तरिकाले लगिरहेको छु। अनि यो पब्लिक सिङ्गिङ च्यालेन्ज चाहिँ किन सुरु गरियो भन्दा म आफूले आफूलाई दिनानुदिन प्र्याक्टिस गराउँ अनि जुन प्र्याक्टिसले गर्दाखेरि अनि जुन पब्लिकको इन्टरेक्सनले गर्दाखेरि मेरो कन्फिडेन्स लेभल बढोस्, जसले गर्दाखेरि मलाई कुनै ठाउँमा गीत गाउनलाई पनि लाज नहोस् भन्ने हो मुख्य कुरा। अनि यो फेयरनेस हटाउनको लागि नि म त्यसरी गरिरहेको छु अहिले पनि। अनि यसलाई चाहिँ अझै बेटर तरिकाले बुझ्ने हो भने अहिले पुराना गीतहरू हराउँदै गइरहेका छन्। अनि जुन गल्लीहरूमा बज्ने गीतहरू एउटा समुदाय थियो, एउटा कम्युनिटी थियो, जुन कम्युनिटीले गीतहरू गाउँथ्यो, एउटा साथीहरूको झुन्ड, एउटा साथीहरूको ग्रुप बस्थ्यो एउटा गल्लीमा, त्यो गल्लीमा गीतहरू बज्थे। त्यो गीतहरू अहिले बज्न छोडेका छन्। म पनि हिँड्दाखेरि देख्दाखेरि कहीँ देख्दिनँ। त्यसलाई, ती पुराना गीतहरूलाई, नयाँ गीतहरूलाई छुट्टै तरिकाले प्रेजेन्ट गरौँ अनि आफूले आफूलाई सिकाउँदै अघि बढाउँ भन्ने उद्देश्यले यो सुरु गरियो। अनि जुन रिभाइभ गर्ने कुराहरू छन्, सङ्गीतलाई रिभाइभ गर्ने कुराहरू छन्, पुराना सङ्गीतहरूलाई रिभाइभ गर्ने कुरा छन्, नयाँ सङ्गीतमा हालेर तिनीहरूलाई अगाडि बढाउने, प्रेजेन्ट गर्ने कुराहरू छन्। सो त्यो एउटा पब्लिकसँग गर्दाखेरि चाहिँ एउटा इमोसन क्रिएट बन्दो रहेछ। एउटा इन्टरेक्सनले गर्दाखेरि इङ्गेजमेन्ट भएर एउटा हामी सँगै बसेर गीत गाउँदाखेरि एउटा रिलेसन, पब्लिक रिलेसन बन्दो रहेछ। जुन रिलेसन उहाँहरूको लागि पनि एउटा रमाइलो, उहाँहरूको लागि एउटा क्षण बन्छ, सम्झना लायकको क्षण बन्छ। मलाई पनि मेरो आफ्नो सङ्गीत प्र्याक्टिस हुन्छ अनि उहाँहरूलाई पनि एउटा इङ्गेज बनाउन सकेँ भने मैले जुन उद्देश्य पुरा गर्नुपर्ने थियो त्यो उद्देश्य पुरा हुन्छ। सो यसको मुख्य उद्देश्य भनेको एट द एन्डमा चाहिँ 100 दिनसम्म पुग्दा एउटा साङ्गीतिक टिम अनि सँगसँगै सङ्गीत सिक्ने कुराहरू छन्, यसलाई कभरअप गर्दै जाउँ। आफ्नो पढाइ सँगसँगै यसलाई पनि सँगै लाने, एउटा आफ्नो प्यासन यसलाई सँगै लाने भन्ने उद्देश्य हो। मेरो लागि सङ्गीत रगत हो। सङ्गीतले मान्छेलाई यसरी भारी बनाउँछ, गहकिलो बनाउँछ। म पनि त्यही तरिकाले नै अघि बढ्न चाहन्छु। सङ्गीतलाई सँगसँगै अघि लाँदै आफ्नै सङ्गीतहरूलाई बिस्तारै स्थापित गर्दै अघि जाने प्लान छ। सुरुमा चाहिँ मैले आफूले आफ्नो भिडियोलाई नै आफ्नो जुन आफूले गर्नुपर्ने प्र्याक्टिसलाई फोकस गरेको हुन्थेँ। सो अहिले पनि त्यही तरिकाले गइरहेको छु। सुरुमा जाँदाखेरि चाहिँ म पुग्थेँ जुन फिल्डमा, त्यति बेला उहाँहरू बसिरहनु भएको हुन्थ्यो। आफ्नै एउटा केही इन्टरेक्सन, आफ्नै एउटा काम लिएर उहाँहरू गफ जुन चिया गफ हुन्छन्, चौतारीमा बसेर घाम ताप्दै गरेको, शीतल ताप्दै गरेको,
जुन क्षण हुन्छ त्यसमा गएर म एक्कासी पुग्दाखेरि चाहिँ उहाँहरूले पनि एउटा नयाँ केही पाइयो है भने जस्तो गर्नुहुन्छ अहिले पनि। सो त्यति बेला चाहिँ त्यति धेरै इन्टरेक्सनहरू थिएन होला, चिनजान थिएन। अहिले पछिल्लो समय केही समूहले चिन्दै जानुभएको छ। सो त्यसले गर्दा भिडियोमा गर्नुपर्ने प्रस्तुतिमा अलिकति उहाँहरू पनि इङ्गेज भए जस्तो देखिरहेको छ अहिले। त्यति बेला चाहिँ उहाँहरूले नचिन्दाखेरि उहाँहरूले गीत सुनेर बस्नुहुन्थ्यो, आफ्नो काम छोडेर गीत सुन्नुहुन्थ्यो होइन। अहिले अलिकति इङ्गेज भएर झन् ताली बजाएर गीत सुन्नुहुन्छ, त्यसरी अघि बढिरहेको छ अहिले। अनि त्यति बेला मान्छेहरूलाई अप्ठ्यारो अड फिल त हुँदैन थियो। उहाँहरू इङ्गेज हुनुहुन्छ आफूले गरिएको प्रस्तुतिमा, आफूले गर्दाखेरि गीत गाउँदाखेरि उहाँहरूले पनि गीतमा गीत, स्वरमा स्वर, शब्दमा शब्द, लिरिक्समा लिरिक्स थपेर गाउनुहुन्छ। उहाँहरूले पनि एकदम रमाइलो मान्नुहुन्छ उहाँहरू सँगै पुग्दाखेरि, त्यो क्षणमा पुग्दा। अनि एकदम यसले गर्दाखेरि मान्छेहरूलाई, जुन सोचिरहेको मान्छेहरू विभिन्न कुराहरू दिमागमा आएका हुन्छन्, गलेको हुन्छ, थकित हुन्छ शरीर, खर फर्किँदै गर्दा। विशेष गरी म बेलुकाको समयमा भिडियो खिच्ने गरेको छु, आफूले गीतहरू गाउने गरेको छु। त्यो बेलुकाको समयमा चाहिँ सबैजना अफिसबाट थाकेर, कामबाट थाकेर आएको समयमा त्यसरी म एक्कासी त्यो ठाउँमा पुग्दाखेरि उहाँहरूले पनि त्यो समयलाई एकदम रिल्याक्स गर्ने समय मान्नुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई पनि सान्त्वना मिल्दो रहेछ, त्यो सोचिरहेको हुन्छु। सबैभन्दा बढी गीत यो समयसम्म आइपुग्दाखेरि चाहिँ मैले नवीन के भट्टराई, सुजन चापागाई दाजु अनि झलकमान गन्धर्वका गीतहरू, जुन पुराना गीतहरू बस्थे, फिल्मी गीतहरू, अनि जति पनि नेपथ्य ब्यान्डका गीतहरू, नारायण गोपालका गीतहरू, विभिन्न गीतहरू, जुन पुराना गीतहरू छन्, ती गीतहरू मैले गाउँदै बजाउँदै आइरहेको छु। अनि यसै सँगसँगै देवेन्द्र बाबुलका गीतहरू, फिरन्ते ब्यान्डका गीतहरू, जे होस् सबै समूहहरूलाई यसलाई नाम नभनेर थोरै मैले बटारेँ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न जुन समूह छ, वृद्ध, एउटा युवा युवती, एउटा ग्रुप, जुन स्टुडेन्ट कम्युनिटी छ, त्यो कम्युनिटीमा मिल्ने गरी जसरी म उहाँहरूलाई आफू जाँदाखेरि जुन ठाउँमा देख्छु, उहाँहरू यदि स्कुलबाट निक्लिँदै हुनुहुन्छ, कलेजबाट निक्लिँदै हुनुहुन्छ भने त्यति बेला यस्ता जिन्दगीका गीतहरू, जीवनका गीतहरू कस्ता हुन्छन् त भन्ने गीतहरू गाउँछु। त्यसैले युवा युवती बसिरहनु भएको छ होइन, त्यो ठाउँमा चाहिँ गएर माया प्रेमका गीतहरू, वृद्ध बसिरहनु भएको छ, ढल्किँदै गरेको उमेरका गीतहरू त्यति बेला गएर चाहिँ म त्यसरी गर्ने गरेको छु। सङ्गीत क्षेत्रमा चाहिँ यसलाई जरैदेखि बुझ्नु छ, सिक्नु छ, धेरै कुराहरू सिक्न बाँकी नै छ। अहिले जुन पब्लिक रिलेसन बनिरहेको छ यसले पनि सिकाइरहेको छ। सँगसँगै साङ्गीतिक क्षेत्रमा कसरी अघि बढ्न सकिन्छ भन्ने कुराहरू पनि यो अन्तरालले सिकाइरहेको छ। यदि फ्युचरमा आफ्नै तरिकाले गर्दै गइएछ भने आफ्ना पुराना डायरीमा लेखिएका गीतहरूलाई बाहिर निकाल्ने सोचमा छु। त्यो चाहिँ आफ्नो एउटा प्रमुख उद्देश्य रहन्छ। यसलाई सबैभन्दा धेरै सपोर्ट चाहिँ फ्यामिली, साथी सर्कलले गरिरहनु भएको छ अहिलेसम्म। बुवाआमाले पनि यसमा ठिक छ, राम्रो गर्दैछौ, राम्रो तरिकाले गर्दै जानु, अझै अघि बढ्नु भनेर प्रेरणा दिनुहुन्छ। बाबाले पनि धकेल्नुहुन्छ, काँधमा राख्नु भएको छ, ठिक छ, एकदम ठिक छ, नयाँ मान्छे जोडिनु भएको छ, चिन्दै हुनुहुन्छ भन्नुहुन्छ। जसरी दिनै पछि गीतहरू अपलोड भइरहेका हुन्छन् अनि घरमा पनि बुवा आफ्नो कामबाट फर्किनु भएको हुन्छ, मम्मी भात पकाउँदै गर्नुभएको हुन्छ, भिडियो कल आउँछ। अनि भिडियो कलमा आज त यो गीत गाइएछ, म त ऊ बेला त धेरै सुन्थेँ नि, भोलि चाहिँ यो गीत गाएँ भनेर भन्नुहुन्छ। अनि आजको गीत पनि हेरियो, त्यहाँ त्यो एकजना मान्छे त खुब नाच्नु हुँदो रहेछ नि भन्नुहुन्छ। कहिलेकाहीँ मम्मीले भात पकाउँदै गरेको बेलामा सम्झनाका गीतहरू गाएको बेलामा मम्मीले कहिलेकाहीँ फोन गरेर भन्नुहुन्छ, ल यो चाहिँ मेरा लागि गाएको गीत जस्तो लाग्यो। बाबाले भन्नुहुन्छ कहिलेकाहीँ, लु यो चाहिँ मेरै लागि गाइछस् तैँले भन्नुहुन्छ। कहिलेकाहीँ पुरानो समय जुन बेला म आफ्नो आधारभूत पढिरहेको थिएँ भोजपुरमा हुँदाखेरि, त्यति बेला यदि कुनै स्कुलमा त्यो स्कुलमा कुनै प्रोग्रामहरू भइरहेका हुन्थे क्या। अनि त्यति बेला चाहिँ यस्तै साङ्गीतिक कार्यक्रमहरू, गायन प्रतियोगिता अनि कविता प्रतियोगिताहरू भइरहेको बेलामा म चाहिँ त्यति बेला सानै थिएँ। अनि बाबाले लगेर मलाई काँधमा बोकेर लगेर कुर्सीमा माथि यसरी राखिदिनुहुन्थ्यो क्या। अनि लु गाउनुपर्छ तैँले भनेर
म त्यति बेला तैँले यो गीत गाए भनेर भन्नुहुन्थ्यो कि मलाई त्यो बेला। अनि त्यो चाहिँ जसले आउँछ। अनि जुन बेला अब बाल्यकाल थियो, बाल्यकाल भोचुरमै बित्यो। अनि ऊ बेला बाल्यकालका बेला कलेज जाँदा ओर्दा गीत गुनगुनाउँदै साथीसँगी सँगसँगै गाउँदै आउँथ्यौँ, घर फर्किन्थ्यौँ हिँड्दै हिँड्दै। अनि किताब बोक्यो, गयो, पढ्यो, फर्क्यो, आफ्नै काम घरको कामहरू गऱ्यो। त्यसरी सँगसँगै उमेर बढ्दै गयो, आफू पनि त्यो समय भुल्दै गइयो, यहाँ आइयो। सँगै भएका साथीहरू अहिले कहाँ छन् टुङ्गो छैन। प्रेम प्रस्तावका कुरा गर्नुपर्दाखेरि चाहिँ अब जुन ठाउँमा म गएको हुन्छु नि त्यहाँनिर समूह बस्नुभएको हुन्छ क्या, जहाँनिर महिला पुरुष अनि जोडी बसिरहनु भएको हुन्छ। त्यो बेला माया प्रेमका गीत गाउँदा अनि आफूलाई अरूले देख्दाखेरि अनि उहाँहरूलाई मनपर्ने गीत छ भने, जस्तै हजुरले कुरा गरे जस्तो कुनै केटी भन्नु भइरहेछ, उहाँलाई मनपर्ने गीत छ भने म पनि इङ्गेज भएर आएर ताली बजाउनुहुन्छ, एकदम मन पर्यो भन्नुहुन्छ। आइरहेछन् अलिअलि आफ्नो ठाउँमा। अब प्रेमी जीवन चाहिँ विगतमा कुनै समय एउटा समय थियो, त्यही बेला गीतहरू लेखिए। अहिले आउँदाखेरि ती गीतहरू थपिएका छन् भनेपछि कुनै समय थियो, कुनै समय अहिले आफ्नै स्पेस बनाएर बसिरहेको छु। अनि अहिले पनि विभिन्न ठोकिरहनु भएको हुन्छ। अनि डायरी भर्दैछु भनौँ, लेख्दै सम्झिँदै। माया गर्छु तिमीलाई, माया गर्छु, एकतर्फी नै सही तर माया त माया गर्छु। सम्झन्छु तिमीलाई हर क्षणमा, कल्पन्छु तिमीलाई हर प्रहरमा। बिते होला कति दिन सम्झिएर तिमीलाई, कटे होला कति रात कल्पिएर तिमीलाई। बल्ल थाहा पायौ नि कति माया गर्छु, माया गर्छु तिमीलाई, माया गर्छु, एकतर्फी नै सही तर माया त माया गर्छु। अब पब्लिक सिङ्गिङ च्यालेन्जलाई लिएर यतिका दिनसम्म आइयो। अब आउँदा दिनहरूमा म पनि आफ्नो साइडबाट सक्ने कोसिस गरिरहेको छु, सिक्दैछु यसलाई अझै मजाले बुझ्नको लागि। म यसमा अझै दिगो रूपमा लाग्नेछु। अनि यसै सँगसँगै यो अन्तरालमा यसको उद्देश्य भनेको जुन एउटा टिम बनाउने उद्देश्य छ, अनि यसका लागि पनि आह्वान गर्छु, आउनुहोस् जोडिएर सँगसँगै काम गरौँ। अनि भविष्यमा एउटा कम्युनिटी बनाउने सोच छ, जसमा चाहिँ पब्लिकमा गएर गुन्द्री नै ओछ्याएर भए पनि अथवा एउटा इभेन्ट अर्गनाइज गरेर भए पनि हामी बसेर, अहिले विभिन्न मान्छेहरू म पनि सँगै हुन चाहन्छु न, हजुरले गएको ठाउँमा बसेर इङ्गेज हुन चाहन्छु न भनेर भन्नुहुन्छ। सो त्यो समुदायलाई जोड्नको लागि एउटा सर्कल बनाउँदैछु, जसमा उहाँ सबैजना आएर बसेर हामी गीत गाउँछौँ अनि एकअर्काका कुराहरू राख्छौँ, रिलेसन बनाउँछौँ भन्ने उद्देश्य छ। आउनुहोस् सबैजना यात्रामा साथ दिनुहोस्। अहिलेसम्म च्यालेन्ज चाहिँ अब यो समयसम्म हरेक दिन गीतहरू गर्दाखेरि कुनै दिन कस्तो गीतहरू पर्छ सिलेक्ट गर्नुपर्छ। अनि पब्लिकमा गएर एक्कासी गएर त्यहाँनिर उहाँहरूसँग गीत गाउँदाखेरि उहाँहरूलाई इङ्गेज बनाउँदाखेरि आफू पनि त्यसमा इङ्गेज हुनको लागि गर्दै जाँदा गीतहरूमा काहीँ न काहीँ त्रुटिहरू आइदिन्छन्। ती त्रुटिहरूलाई चाहिँ अब आउने दिनहरूमा ओभरकम गर्दै आउँछु भन्ने सोचिरहेको छु। अनि काहीँ न काहीँ के मिल्दैन, कहिलेकाहीँ के मिल्दैन, कहिलेकाहीँ आफ्नै स्वर घाँटीमा समस्या आइदिन्छ। अनि कहिलेकाहीँ फ्लक्चुएसन भइदिन्छ कुनै ठाउँमा कुनै पार्टमा। त्यसलाई अब बिस्तारै ओभरकम गर्दै आफू प्रोफेसनल्ली ढल्किने भन्ने सोचिरहेको छु अहिलेसम्म चाहिँ। यसको तयारी चाहिँ अब बिहान कलेज गयो, पढ्यो साथीहरूसँग, अनि कुनै समय ऱ्यान्डमली अब इन्भाइरोमेन्ट देख्छु, कुनै समय उहाँहरूलाई उहाँहरू कुरा गरिरहनु भएको हुन्छ, वृद्ध बसिरहनु भएको हुन्छ, उहाँहरू बसेर गफगाफ गरिरहेको बेलामा म एक्कासी जाँदाखेरि त्यो इन्स्ट्यान्टली म गीत सोचेर जान्छु। कुनै समयमा उहाँहरूलाई मनपर्ने गीत कुन छ त भनेर उहाँहरूलाई मनपर्ने गीतहरू पनि गाउँछु। अनि यसको सुरुवाती चरण चाहिँ म बिहान कलेज जान्छु, बिहान कलेज गएर दिउँसो यही काममा व्यस्तता, अनि आफूले मैले भने सेलेक्टिभ सङ्ग्सहरू गर्नुपर्छ। अनि यसको तयारी बेलुका, म्युजिक तयारी बेलुका हुन्छ,
बेलुका आफू घर आएको बेलामा बजाउने गाउने सिक्दैछु नि त। सो कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुराहरू बजाउने कुरालाईदेखि लिएर मेरो आफ्नो सानो युकेलेले त्यसलाई पनि सँगसँगै लाँदाखेरि दुइटै कुरालाई म्याच गरेर अगाडि बढाउँदाखेरि रात बित्छ। अनि बिहान उठेर कलेज गयो। कलेजको इन्भाइरोमेन्टमा आफू पढ्ने कुराहरूलाई कन्टिन्यू गर्दै त्यस पछाडि फेरि भिडियोतिर लाग्यो। अनि फेरि त्यसलाई प्रोडक्सनको कामहरू गर्नुपर्छ। त्यही छ।